हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई तीजमा बनाउन मिल्ने परिकारहरू बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ प्रेसर कुकर बसालेँ। अब मैले यो राजमाको तरकारी तयार गर्नलाई 2 ठुलो चम्चा तेल राखेँ। यहाँ मैले आधा सानो चम्चा जिराको दाना राखेँ र मैले यहाँ 1/4 सानो चम्चा मेथीको दाना पनि राखेँ। 2टा जति मैले खुर्सानी राखेँ, आफ्नो स्वाद अनुसार खुर्सानी राख्नु होला। र मैले यहाँ एउटा तेजपत्ता पनि राखेको छु र मैले यहाँ 2-3टा जति ल्वाङ राखेँ र 2-3टा जति मैले यहाँ सुकमेल पनि राखेँ र यसलाई मैले हल्का रातो हुन दिन्छु र एउटा मिडियम साइजको प्याजलाई त्यो मसिनो बनाएर काटेर यसलाई हामीले भुट्न जाँदैछौँ। हामीले यो प्याज एकछिन भुटौँ। रातो बनाउने बेलासम्म प्याजलाई भुट्नुपर्छ। आगो मिडियम बनाएर भुट्नु होला र मैले यहाँ 1 ठुलो चम्चा अदुवा लसुनको पेस्ट पनि राखेँ र यो अदुवा लसुनको पेस्टलाई पनि राम्रोसँग चलाएर भुट्न जाँदैछु। र मैले यहाँ आधा सानो चम्चा नुन राखेँ, स्वाद अनुसार नुन राख्नु होला। आधा सानो चम्चा बेसार पाउडर पनि एड गरेँ र मैले यहाँ 1 सानो चम्चा जिरा धनियाको धुलो पनि राखेँ र यसलाई राम्रोसँग चलाउन जाँदैछु। र हामीले यो मसला पाक्ने बेलासम्म एकछिन यसलाई चलाउँ र मसला पाकिसक्यो र मैले यहाँ एउटा मिडियम साइजको टमाटरलाई सानो बनाएर काटेर राखेँ। अब यो टमाटर पनि राखेर मैले यसलाई एकपटक ढक्कन लगाएर राम्रोसँग पाक्नको लागि छोडिदिन्छु। हामीले टमाटरलाई हल्का गलाउनुपर्छ र यो मैले टमाटरलाई यसरी चलाइरहेको छु मिडियम आगो बनाएर। ढक्कन लगाएर यो टमाटर पनि पाक्यो र यहाँ मैले 1 कप राजमालाई रातभरि भिजाएर राखेको थिएँ र यसलाई मैले यहाँ राम्रोसँग सफा गरेर यहाँ राखेँ र यसलाई मैले यहाँ चलाउँछु। हामीले राजमालाई त्यस्तो धेरै भुट्नु पर्दैन, मसला मात्रै राम्रोसँग भुटिनुपर्छ र यतिको भएपछि मैले यहाँ लगभग 1.5 कप जति पानी एड गर्छु र मैले यो राजमालाई प्रेसर कुकरको ढक्कन लगाएर पकाउनको लागि छोडिदिन्छु। हामीले यसलाई हल्का चलाउँ र त्योभन्दा पहिला मैले यसमा अलिकति 1/4 सानो चम्चा जति गरम मसला पनि एड गरेँ। तपाईले पनि यसमा गरम मसला एड गर्न सक्नुहुन्छ र मैले यो ढक्कन लगाएर यसलाई पाक्नको लागि छोडिदिन्छु। मैले 4-5 सिटी लाग्न दिन्छु र यसलाई 4-5 सिटी लागेपछि बन्द गरेर एकछिन छोडिदिन्छु। हामीले उत्तिखेर हावा नखोलाउँ त्यसको। र एउटा प्यान लिएँ मैले यहाँ। अब पुलाउ बनाएर देखाउन जाँदैछु। 2 ठुलो चम्चा घिउ राखेँ, 3टा जति सुकमेल राखेँ, 4-5वटा जति ल्वाङ पनि राखेँ, 2टा जति मैले यहाँ तेजपत्ता पनि राखेँ र यहाँ मैले 1 मुठी जति काजु पनि राखेँ र 1 मुठी जति आलमोन्ड पनि राखेँ अनि ठुलो बदाम पनि राखेँ र यसलाई मैले भुट्न जाँदैछु। तपाईले यसमा अरू नटहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले भने आलमोन्ड र काजु मात्रै प्रयोग गरेको छु यसमा। र यहाँ मैले यो हल्का रातो भएपछि मैले हरियो केराउ राखेँ, आधा कप जति हरियो केराउ राखेर मैले यसलाई एकछिन चलाउँछु। हामीले धेरै बेर पकाउनु पर्दैन र यतिको भुटिसकेपछि भने मैले यहाँ 2 कप ठुलो कपको 2 कप चामल लिएको छु र यो चामललाई मैले राम्रोसँग धोइसकेँ। बासमती चामललाई पखालेर राखेको छु यहाँ र हामीले यसलाई राम्रोसँग एकछिन भुट्न जाँदैछौँ। यसलाई मजाले भुट्नुपर्छ। हामीले यसलाई लगभग 8-10 मिनट जस्तो ठुलो आगो बनाएर नछोडिकन यसलाई राम्रोसँग भुट्नुपर्छ। त्यसो गर्नाले यो टुक्रा पनि पर्दैन। र मैले यहाँ आधा सानो चम्चा जति चिनी राखेँ र आधा सानो चम्चा जति नुन पनि राखेँ। तपाईले नुन र चिनी पनि किन राखेको होला जस्तो लाग्छ। नुन र चिनीले यसको स्वाद एकदम मिठो दिन्छ, तर धेरै भने नराख्नु होला। यो भुटिएर हाम्रो यो रेडी पनि भइसक्यो र मैले यसलाई राइस कुकरमा राख्न गएँ। हामीले त्यसैमा बनाउँदा पनि फरक पर्थेन, तर राइस कुकरमा पकाउँदा ठिकै हुन्छ। र मैले यहाँ 2 कप जति चामलमा 2 कप नै पानी प्रयोग गरेर ढक्कन लगाएर छोडिदिएको छु। अब अर्को प्यान लिएँ, यसमा 1 सानो चम्चा मैले तेल राखेँ। अब मैले यहाँ हजुरहरूलाई टमाटरको अचार पकाएर देखाउन जाँदैछु। 4-5वटा जति लसुनको टुक्रा राखेँ, आधा इन्च जति अदुवालाई मसिनो बनाएर काटेर राखेँ। यहाँ मैले अलिकति खुर्सानी पनि राखेको छु, हरियो खुर्सानी, र यसलाई हामीले एकछिन रातो बनाएर भुटौँ। एकछिन यो मसला यतिको रातो भएपछि हामीले यहाँ एउटा सानो प्याजलाई मसिनो बनाएर काटेर राखौँ र यो प्याज र यो सबै लसुन अदुवाहरू राम्रोसँग रातो हुने बेलासम्म एकछिन भुटौँ। र यतिको भुटिसकेपछि मैले यहाँ 250 ग्राम टमाटरलाई यस्तो सेप बनाएर काटेर यहाँ राखेको छु। यो टमाटर राखिसकेपछि अब हामीले यसलाई एकछिन पकाउने मात्रै हो, धेरै केही गर्नु पर्दैन। मैले यहाँ आधा सानो चम्चा नुन राखेँ र 1/4 सानो चम्चा बेसार पाउडर पनि राखिदिन्छु र बेसार पाउडर राखिसकेपछि हामीले यसलाई एकपटक राम्रोसँग चलाउँ
चलाएर यसलाई ढक्कन लगाएर हामीले पकाउने मात्रै हो। यसमा तपाईले मुला मसिनो बनाएर काट्न पनि राख्न पनि सक्नुहुन्छ र मैले 1/4 सानो चम्चा टिमुर पनि राखेँ। टिमुर राखेँ भने टमाटरको अचार एकदमै मिठो स्वाद हुन्छ र यसलाई मैले अब ढक्कन लगाएर लगभग 5-7 मिनेटको पकाउनको लागि छोडिदिन्छु। हामीले यसलाई बीचबीचमा चलाइ पनि राखौँ र टमाटरलाई हामीले गल्न मात्रै दिउँ। तपाईले इच्छा अनुसार मसिनो बनाएर मुला काटेर राख्नुभयो भने पनि मिठो हुन्छ। यसमा कसैले भटमास पनि फ्राई गरेर राख्नुहुन्छ र यसरी पकाएपछि यो हाम्रो टमाटरको अचार पनि खानको लागि रेडी जस्तो भयो। मैले अलिकति हरियो धनिया हालेर यसलाई गार्निस गर्छु र यसलाई पनि अब ढक्कन लगाएर एक साइड राखिदिन्छु। हाम्रो यो टमाटरको अचार पाकेर खानको लागि रेडी भयो र अब अर्को प्यान बसालौँ र मैले यहाँ 1 ठुलो चम्चा तेल राखेँ। यसमा मैले साग पकाएर देखाउन जाँदैछु। एउटा सानो हरियो खुर्सानी पनि राखेँ र मैले यो लगभग 250 ग्राम यस्तो खाले साग लिएको छु। तपाईले जस्तो खाले साग पाउनुहुन्छ त्यस्तै लेख्दा पनि हुन्छ। अलिकति मात्र 1/4 सानो चम्चा मात्रै नुन राखेँ मैले। अब यसलाई ढक्कन लगाएर एकैछिन 1 मिनेट जस्तो छोडिदिन्छु र अब मैले यसलाई चरचर पारेर एकछिन भुट्छु। मैले यसलाई धेरै बेर भुट्दिन। साग काँचो भयो भने एकदमै मिठो हुन्छ ल। लगभग 1-1.5 मिनेट जति मात्र यो सागलाई यसरी भुटिसकेपछि मैले ग्यास बन्द गरिदिन्छु। हाम्रो यो साग पनि खानको लागि रेडी भयो र अब मैले अघिको राजमा खोलेर हेर्दैछु। राजमा पनि हाम्रो पाकिसकेको छ। मैले एकचोटि यसलाई दबाएर हेर्छु यो पाकिसकेको छ र मैले यसमा अलिकति हरियो धनिया पनि राखेँ र यसलाई चलाइदिन्छु र हाम्रो यो राजमा पनि खानको लागि रेडी भयो। अब यसलाई एक साइड राखौँ। अब मैले मासु पकाएर देखाउन जाँदैछु। यसमा मैले 2 ठुलो चम्चा तेल प्रयोग गरेँ र मैले यहाँ आधा सानो चम्चा जति जिरा पनि राखेँ र 1/4 सानो चम्चा मेथीको दाना पनि राखेँ र मैले यहाँ 2टा जति हरियो खुर्सानी राखेको छु। आफ्नो स्वाद अनुसार खुर्सानी राख्नु होला। 2टा जति तेजपत्ता पनि राखेँ र यो मैले यहाँ 1/4 सानो चम्चाको हिङ पनि राखेँ र एउटा मिडियम साइजको प्याजलाई काटेर यसरी राखेर यहाँ भुट्दैछु। हिङले बास्ना मिठो आउँछ मासुमा, त्यही भएर थोरै हिङ पनि मैले प्रयोग गरेँ र यतिको भुटियो, यतिको हल्का यो प्याज भुटियो र यो प्याज हल्का पाकेपछि मैले यहाँ 4-5 वटा जति लसुनलाई मसिनो बनाएर काटेर राख्दैछु। यसरी यो 4-5 वटा लसुन राख्यो भने लसुन पनि राम्रोसँग रातो भएर भुटिन्छ र यसको स्वाद खाने बेलामा एकदमै मिठो आउँछ। मैले यसलाई एकछिन राम्रोसँग यसरी चलाउँछु र लगभग यतिको रातो जस्तो देखिन थालेपछि पनि मैले अब यसमा मासु राख्न जाँदैछु। एकछिन फ्राई गर्नु होला, गोल्डन ब्राउन हुने बेलासम्म चाहिँ राम्रोसँग फ्राई हुनुपर्छ यो। अब मैले यहाँ लगभग 250 ग्राम जति खसीको मासु लिएको छु र मासु राखेँ। मैले मासु राखेर यसलाई एकछिन पकाउन जाँदैछु, भुट्न जाँदैछु। मासुलाई एकछिन राम्रोसँग भुटौँ। मैले सुरुमा यसमा अलिकति नुन मात्रै राखेर यो मासुलाई भुट्न जाँदैछु। स्वाद अनुसार नुन राख्नु होला। नुन मात्रै राखेर यसलाई मैले राम्रोसँग चलाउँछु र यो मासुलाई यसरी राम्रोसँग एकछिन भुटौँ। यतिको भुटिसकेपछि यसलाई ढक्कन लगाएर पकाउँ। बीचबीचमा चलाउँदै यसलाई ढक्कन लगाएर पकाउनु होला। आगो मिडियम बनाएर राखेर र यसरी भुट्दै गएपछि हाम्रो यो मासु पनि राम्रोसँग भुटिन्छ। यसरी ढक्कन लगाउँदै ढाक्दै पकाउँदै चलाउँदै गर्नु होला। र मैले यहाँ आधा सानो चम्चा बेसार पाउडर पनि राखेँ। बेसार पाउडर राखिसकेपछि यसलाई मैले राम्रोसँग एकछिन चलाउँछु। फेरि यसलाई मैले लगभग 3-4 मिनेट जस्तो भुट्दै जाँदैछु। र यसरी मासुलाई ढक्कन लगाएर बीचबीचमा पकाउँदै चलाउँदै ढक्कन लाउँदै पकाउँदै गर्नु होला। र मैले यहाँ 1 ठुलो चम्चा अदुवा लसुनको पेस्ट राखेँ र 1 सानो चम्चा जिरा धनियाको धुलो पनि राखेँ। अब मैले यसलाई एकछिन राम्रोसँग भुट्न जाँदैछु। हामीले एकछिन अदुवा लसुनको बास्ना आउने बेलासम्म राम्रोसँग यो मसला पाक्ने बेलासम्म भुटौँ र यतिको भुटिसकेपछि फेरि ढक्कन लगाएर छोडिदिउँ र यसलाई चलाउँ। र मैले यहाँ 1 मिडियम साइजको टमाटर काटेर राखेको छु र ढक्कन लगाएर मैले यो टमाटरलाई एकछिन पाक्नको लागि छोडिदिन्छु। बीचबीचमा चलाउँछु पनि। यो टमाटर अलिक गलेपछि मात्रै चलाउनु होला। फेरि उत्तिकै राख्ने बित्तिकै चलाउनु भयो भने टमाटर राम्रोसँग पाक्दैन। र मैले यहाँ आधा कप पानी पनि राखेँ र पानी राखेर मैले यसलाई ढक्कन लगाएर प्रेसर कुकरको सिटी लगाउनको लागि छोडिदिन्छु र मैले यो ढक्कन लगाएँ। लगभग 2-3 सिटी मात्र लगाउँछु मैले यो मासुमा, धेरै बेर लगाउँदिन। र यसरी मासुको 2-3 सिटी लागिसकेपछि मैले यो खोलेर हेरेँ। एकछिन छोडिदिनु होला, उत्तिखेरै नखोल्नु होला। र हाम्रो मासु पनि पाकेर रेडी भयो र यसमा मैले अलिकति हरियो धनिया पनि राखेँ गार्निसको लागि र यसलाई एक साइडमा राखिदिनु होला। अब भने मैले आलुको अचार बनाएर देखाउन जाँदैछु। मैले यहाँ 5 वटा जति मिडियम साइजको टमाटर लिएर
बोइल गरेर काटेर राखेको छु र आधा कप रातभरि भिजाएर राखेको मटर पनि राखेँ। मैले 2 ठुलो चम्चा तिलको धुलो पनि राखेँ र मैले यहाँ नुन राखेँ स्वाद अनुसार। यहाँ मैले 1/4 सानो चम्चा टिमुरको धुलो पनि राखेँ र मैले यहाँ अलिकति हरियो धनिया पनि राखेँ र मैले लगभग 1 ठुलो कागतीलाई यसरी काटेर त्यसको जुस निकाल्दिएको छु र मैले यहाँ 3-4 वटा जति हरियो खुर्सानी पनि राखेँ र यसलाई हल्का मिक्स गर्नु होला। हामीले यसलाई झान्नु जाँदैछौँ। अब यसलाई हल्का मिक्स गरिसकेपछि मैले यो सानो प्यान तताएँ र यसमा मैले 1 ठुलो चम्चा तेल राखेँ। तोरीको तेलले अचार झान्नु होला, त्यसो गर्नाले मिठो हुन्छ। र मैले यहाँ आधा सानो चम्चा मेथीको दाना राखेँ र मेथी राखेपछि यो रातो रातो भएपछि ग्यास बन्द गरिदिएँ र मैले यहाँ आधा सानो चम्चा बेसार पाउडर राखेँ र मैले यसरी यो अचारलाई झान्न जाँदैछु। र हाम्रो यो अचारलाई झानिसकेपछि हामीले हल्का हातले यसलाई राम्रोसँग मिक्स गरौँ, सबैतिर मसला लाग्ने गरी यसलाई मिक्स गरौँ। आलु र मटरको यसरी बनाएको अचार एकदमै मिठो हुन्छ। यसरी राम्रोसँग मिक्स गरिसकेपछि हाम्रो यो अचार खानको लागि रेडी भयो। मैले यहाँ अलिकति फ्रुट सलाद बनाउँदैछु। आधा जस्तो बनानालाई मैले काटेर राखेँ र आधा स्याउलाई पनि मैले राखेँ र मैले यहाँ 1 मुठी जति काजु पनि राखिदिएको छु र लगभग 1 कप जति मैले दही राखेँ। चिनी मैले 2 चम्चा राखेँ। तपाईँले चिनी नराख्दा पनि हुन्छ, यो अप्सनल हो। चिनी राखिसकेपछि मैले यसलाई हल्का चलाउँछु। मैले यहाँ 1/4 सानो चम्चा सुकमेलको धुलो पनि राखेँ र मैले हल्का यसलाई सुकमेलको धुलो थोरै बास्ना भयो भने मिठो हुन्छ, त्यही भएर मैले अलिकति बास्ना आउने गरी राखेँ र यो हाम्रो रेडी भयो। र अब मैले सबै पकाएको कुराहरूलाई सर्भ गरेर देखाउन जाँदैछु हजुरहरूलाई। यसरी मैले एउटा कचौरामा पुलाउ राखेँ र यसरी मैले यो सबै कुराहरू पकाएको कुराहरूलाई यसरी सर्भ गरेको छु। तपाईले पनि यसरी नै बनाएर आफ्नो फ्यामिलीहरुसँग शेयर गर्नु होला, तीज बनाउनु होला राम्रोसँग। र यहाँहरुलाई धेरै धेरै तीजको शुभकामना। अनि हाम्रो भिडियोलाई माया गरिदिनु भएकोमा थ्यांक यू सो मच। थ्यांक यू फर वाचिङ।